तालिबानको कब्जापछि भयग्रस्त छ अफगानिस्तान। हजारौं नागरिक आफ्नै थातथलो छाड्न तछाड पछाड गर्दैछन्। कान्तिपुर समाचारमा आज काबुल विमानस्थलमा जीवन मरणको सङ्घर्ष अनि आफ्नै मुलुकमा असुरक्षित अफगानीको नयाँ जीवनको खोजी। नमस्कार, अब मुख्य समाचार। एमालेको तेस्रो धार शक्ति साझदारीको मोलमलाइमा। बागमतीपछि प्रदेश 1 को मुख्यमन्त्रीमा दाबी। राई भन्छन् पार्टी एकताको शर्तमा पद त्याग्न तयार। सार्वजनिक खर्च प्रणालीमा वर्षेनी उस्तै व्यथिति। रकमान्तर गरेर मनपरी बजेट खर्चनेदेखि काम नगर्ने ठेकेदारलाई नै बारम्बार पुस्ने प्रवृत्ति। मुख्य बाली धानलाई मल चाहिने बेला कृषि सामग्री र साल ट्रेडिङका गोदाम रितिन थाले। ठेकेदारले आपूर्ति गर्न नसकेपछि सरकार G2G प्रक्रियाको प्रयासमा। तालिबानद्वारा अफगानिस्तानमा सरकार बनाउने गृह कार्य तीव्र। संस्थापक मध्येका नेता बरादर काबुलमा। र विश्वकप लिग 2 अन्तर्गत ओमान सिरिजका लागि नेपाली टिम घोषणा। तीव्र गतिका बलर विल्सन झा पहिलोपटक राष्ट्रिय टिममा। सार्वजनिक खर्चमा व्यथितिको श्रृङ्खला झन मौलाउँदै गएको छ। महालेखा परीक्षकको कार्यालयले वर्षेनी औल्याउँदै आएका त्रुटि सच्याउन सरकारी निकायको उदासीनताले अनियमितता बढ्दै गएको हो। अनियमितता केन्द्रमा मात्र होइन, प्रदेश र स्थानीय तहमा पनि उत्तिकै झाङ्गिएको छ। आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदन महालेखाले शुक्रबार सार्वजनिक गर्यो, जस अनुसार सरकारी निकायमा बेरोजु 1,04,38,00,000,000 बढेको छ। त्यसमध्ये 27,95,00,00,000 असुल गर्नुपर्ने बेरोजु हो। कोरोना महामारीका कारण अर्थतन्त्रमा आएको सङ्कुचनले बजेटको आकार केही घट्दा तथा पुँजीगत बजेट 20 वर्ष यताकै कम खर्च हुँदा समेत असुल उपर गर्नुपर्ने बेरोजु बढेको हो। असुल गर्नुपर्ने बेरोजु अघिल्लो आर्थिक वर्ष 24,32,00,00,000 थियो। बेरोजु बढी देखिने मन्त्रालयको सूचीमा यसपालि पनि खानेपानी, कृषि, स्वास्थ्य, भौतिक पूर्वाधार, सङ्घीय मामिला लगायतका मन्त्रालय छन्। महालेखाले बेरोजुको अङ्क औँल्याई पर्सेडका लागि ताकेता गर्दा समेत सरकारी निकायले गम्भीरतापूर्वक नलिएकाले बेरोजुको अङ्क 7.25 खर्ब पुगिसकेको छ। हिजोका तिनै प्रकृतिका कार्यहरू राजस्व सङ्कलन गर्ने अर्थ मन्त्रालय अनि भौतिक पूर्वाधारका काम गर्नेहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रालय, यस्ता खालका मन्त्रालयहरूमा र बढी चाहिँ बेरोजुहरूको भार पनि त्यहाँ बढी देखिएको छ। लगभग पहिलेकै जुन सिनारियोमा आर्थिक कारोबार हुने र बेरोजु आउने थियो त्यसलाई निरन्तरता नै भएको छ अहिले। महालेखाले आफ्नो प्रतिवेदनमा हरेक वर्ष रकमान्तर वर्षको अन्तिममा आएर खर्च गर्ने प्रवृत्ति, बजेट भन्दा बढी खर्च, वैदेशिक सहायता परिचालन, सार्वजनिक खरिद र निर्माणलाई लिएर प्रश्न उठाउँदै आएको छ, तर जथाभावी रकमान्तर रोकिएको छैन। प्रतिवेदन अनुसार 15,32,00,00,000 को बजेटमा 22% अर्थात् 3,34,00,00,000 रकमान्तर गरिएको छ। अझ वर्षको अन्तिम अर्थात् असार महिनामा करिब 86 अर्ब र असार 25 पछि 31 अर्ब भन्दा बढी रकमान्तर गरिएको छ। जबकि 10% भन्दा बढी रकमान्तर गर्न नपाइने र असार 25 पछि खाताबन्दी गर्नुपर्ने व्यवस्था आर्थिक कार्यविधि नियमावलीमा छ। तर यस विपरीत कुल बजेटको 10% असार 25 पछि खर्च गरिएको छ। महालेखाले वर्षको अन्तिममा आएर मात्र खर्च गर्ने प्रवृत्ति रोक्न भन्दै आए पनि सरकारी निकायले व्यवस्था गर्दै आएका छन्। यसपालि 20% बजेट असारमै खर्च भएको छ। त्यति मात्र होइन, ठेकेदारलाई जथाभावी पेस्किदिने, काम नगर्नेलाई कारबाहीको दायरामा नल्याउने, अनुदान वितरण, कर छुट र आर्थिक सहायता वितरणमा मनपरी जस्ता विकृतिले निरन्तरता पाएका छन्। जुन लेखा उत्तरदायी अधिकृतहरू जिम्मेवारी नहुने र यसलाई अझ विशेष भन्नुपर्दा राजनैतिक ओतप्रोतको आधारमा चाहिँ नि जुन एउटा आर्थिक अनुशासनहीनतामा सुधार ल्याउनुपर्छ भन्ने मान्यता नरहने र अर्को संसदको सार्वजनिक लेखा समितिले यसलाई निराकरण गर्नतर्फ त्यति नलागेको
खर्चमा मनोमानीको विकृति केन्द्रमा मात्र होइन, प्रदेश र स्थानीय तहमा पनि मौलाएको छ। 7 प्रदेशले 2 खर्ब 59 अर्ब 63 करोड बजेट मध्ये 34.5 अर्ब रकमान्तर गरी जथाभावी खर्च गरेको देखि स्थानीय तहले साडी, कुर्था, ग्यास, चुलो बाँडेर ढुकुटी दुरुपयोग गरेको प्रतिवेदनमा औल्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आन्तरिक विवादपछि फुटेको नेकपा एमाले भित्र अझै पनि विवाद समाधान उन्मुख हुन सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीसँग कुरा नमिलेपछि असन्तुष्ट खेमाको एउटा हिस्साले माधव नेपाल नेतृत्वमा नयाँ दल बनाएको छ भने लामो समय नेपाल समूहमा रहेका केही नेताले एमालेमै रहने भने पनि केही शर्त राखिरहेकै छन्। तेस्रो धार र एमाले संस्थापन बीच लेनदेन र मोलमोलाई कसरी चलिरहेको छ त? माओवादी सहितको नेकपा होस् या छुट्टिएको एमाले, पार्टीको आन्तरिक सङ्घर्षमा नेपाललाई काँध थापेका प्रभावशाली नेता सहित 3 दर्जनभन्दा बढी केन्द्रीय सदस्यले अहिले फेरि ओली र नेपालबीच सहमति हुन नसकेको एजेन्डालाई नै एकताको बटम लाइन बनाएका छन्। विघटित कार्यदलले तयार पारेको 10 बुँदे सहमति अक्षरश पालना गर्नुपर्ने र गत फागुन 28 पछिका सबै निर्णय खारेज गर्नुपर्ने यस समूहको मुख्य माग छ। त्यसै गरी 2075 जेठ 2 अघिको एमाले मात्रैको स्थायी समिति बैठक बोलाएर 10 बुँदा अनुमोदन गर्नुपर्ने र माओवादी केन्द्रबाट आएकालाई त्यसपछि मनोनयन गर्नुपर्ने शर्त पनि छ। त्यसो नभए अर्को विद्रोह गर्ने चेतावनी संस्थापन पक्षलाई दिएको छ। यस समूहले नेपालसँग छुट्टिएपछि छुट्टै बेला र आन्तरिक छलफल गरेर शर्त पूरा भए मात्र एमालेमा जाने भनेको छ। त्यसमा अध्यक्षले गर्नुपर्ने काम भनेको माधव नेपाल सहित 14 जना सांसदहरूमाथि गरिएको कारबाही फिर्ता गर्ने र कार्यदलले तय गरेको 10 बुँदे जुन सहमति छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने कुराको नेतृत्व गर्ने। त्यसै गरी वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा प्रक्रिया प्रारम्भ गरेको नयाँ दल दर्ताको प्रक्रियालाई स्थगन गर्ने र एकतामा आबद्ध हुन, एकता प्रक्रियामा सामेल हुन तयार हुने, यो कुरा चाहिँ दुवै पक्ष यसमा तयार हुनुपर्छ। पार्टीलाई एकताबद्ध राख्न माधव नेपाल सहित 14 जना सांसदलाई संस्थापनले गरेको कारबाही फिर्ता गर्नुपर्ने र नेपालले दल दर्ता प्रक्रियाबाट पछि हट्नुपर्ने शर्त पनि तेस्रो धारले राखेको छ। तर तेस्रो धारका नेताहरूले अहिले उठाएका यी शर्त तत्काल पूरा हुने देखिँदैन, किनभने संस्थापन पक्षका सांसदले कारबाहीलाई तत्काल मान्यता दिन सभामुखलाई दबाब दिँदै आएका छन्। बरु तेस्रो धारका नेताहरूले अहिले उठाएका अधिकांश माग पूरा भइसकेको जवाब संस्थापन पक्षको छ। केन्द्रीय कमिटी रूपान्तरित गर्दा जेठ 2 गते अनुसार गर्यौँ। त्यसमा के छ भने पहिला आयोजक कमिटीमा 2टा मात्रै पद क्रिएट गरेका थियौँ हामीले, अध्यक्ष र महासचिव मात्रै। तर अब जेठ 2 भन्नासाथ त त्यहाँ त बहुपदहरू आए। 2टा मात्रै पद हुँदाखेरि प्रोटोकलमा माथि पर्नु भएको पूर्व माओवादी केन्द्रबाट अहिलेको एमालेमा रहनुभएका साथीहरूको प्रोटोकल माथि थियो पार्टीको हायरार्कीमा। अहिले पदहरू बाँडिसकेपछि स्थितिमा जुन पदमा थियो पद सिद्धिएपछि स्थायी समितिका सदस्यहरूको नाम रहेको छ। यी जम्मै विषयहरू उहाँहरू रहने कि नरहने, 241 एमालेका केन्द्रीय सदस्यहरू यो अब कमिटीहरू रहने कि नरहने भन्ने कुरामा त 10 बुँदेमा जम्मै हामीले बोलेका छौँ र त्यो जम्मै स्वीकार गरेका छौँ। मझधारमा बसेका नेताहरूले शर्त पूरा भएपछि एमालेमा बस्ने भनिसकेका छन्। तर नेपाल पार्टी भित्रै रहेका बेला उठाइएका विषय नै पुनः दोहोऱ्याइएकाले त्यो संस्थापनले सहजै स्वीकार्ने सम्भावना कम छ। बरु थप मोलमोलाई र शक्ति साझेदारीमा गएर यी सबै कुरा अवतरण हुन सक्ने देखिएको छ। यसको पहिलो सङ्केत बागमती प्रदेशमा तेस्रो धारकै नेत्री अष्टलक्ष्मी साक्य मुख्यमन्त्री बन्नुले देखाइसकेको छ भने प्रदेश 1 मा पनि यसै गरी नेतृत्व हस्तान्तरणको कसरत चलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। यसैबीच प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले पार्टी एकता हुने र एमालेकै सरकार बन्ने स्थिति आए पद छोड्न तयार रहेको बताएका छन्। प्रस्तुत छ कान्तिपुर समाचारमा मुख्यमन्त्री राईसँग गरिएको कुराकानी। 51 जनामा कम्तीमा पनि 8 जना मात्रै अहिले आंकलन गरिएको छ। माधव नेपाल समूहमा जाँदाखेरि पनि तपाईको सरकार त ढल्ने देखियो। त्यसो हुँदा मेरो मतलब चाहिँ मेजोरिटी लुज हुन सक्छ। 47 जना चाहिन्छ सिंगल मतलब चाहिँ बहुमतको आधारमा मतलब सरकारको नेतृत्व गर्नुपर्ने हुन्छ। अहिले मसँग सभामुखको चाहिँ मतलब काउन्ट नगर्ने हो भने 50 जना छ मेरो संसदीय दलमा। त्यसो हुँदाखेरि सिंगल मतलब बहुमतको नेतृत्व मैले गरिराखेको छु। यदि तपाईले भने जस्तो त्यो संख्या यदि लुज भयो भने स्वाभाविक रूपमा चाहिँ
माइनोरिटीमा म पर्छु र मैले चाहिँ बाटो खोल्नुपर्ने हुनसक्छ। तपाईँको कुर्सी जगाउने तपाईँका विकल्पहरू के छन्? मेरो दललाई एक ढिका राख्ने, त्यो सङ्ख्यालाई लुच हुन नदिने। त्यसो हुँदाखेरि प्रदेश नम्बर 1 मा नेकपा एमाले एउटा बलियो पार्टी पनि बलियो हुन्छ, सरकार पनि बलियो हुन्छ र सबै प्रकारका भोलिका चुनौतीलाई सामना गर्न सक्ने सामर्थ्य राख्छ। मेरो प्रयास त्यहाँ केन्द्रित हुन्छ। त्यसका निम्ति पार्टीलाई एक ढिका राख्नको निम्ति मैले मतलब कुनै पनि सेक्रिफाइस गर्नुपर्ने खण्ड आएछ भने सहजतापूर्वक त्यो गर्न म तयार छु। भीमा आचार्यले दिँदाखेरि प्रदेश 1 मा एमालेको सरकार फेरि अर्को पटक पनि रहन सक्छ, निरन्तरता पाउन सक्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तपाईँलाई विश्वास छ उहाँलाई दिँदाखेरि एमालेकै सरकार त्यहाँ रहन्छ? अहिले नेकपा एमालेको संसदीय दल 51 जनाको छ, सभामुख बाहेक 50 जनाको छ। त्यो 50 जनालाई त लुज गर्नु भएन नि। हो त्यो भूमिकामा म लागिरहेको छु। 24 घण्टा मेरो समय त्यहाँ खर्च भइरहेछ। मेरो विश्वास छ उहाँ पनि लागिरहनु भएको होला। हो त्यसरी लाग्ने क्रममा पार्टीले एक ढिका राख्दाखेरि हामी नयाँ ढङ्गले जान सक्छौँ। त्यो मेरो नेतृत्वको मतलब चाहिँ हामीले यो हिसाबले चाहिँ यसरी जाउँ भन्न सकिन्छ, अर्को विकल्पमा जान सकिन्छ। त्यसो हुँदा उहाँको विकल्प भीमा आचार्य मुख्यमन्त्री बन्ने हो भने उहाँका समूहका कतिजना सदस्यहरू उहाँले ल्याउनुपर्छ आफ्नो साथमा? अब यो चाहिँ मैले भन्ने भन्दा पनि यो त पहल कदमी भूमिका निर्वाह गरेर वातावरण बनाउनु पर्यो र एक ढिक्का एउटा मतलब चाहिँ कायम राख्नु पर्यो नि। उहाँ एउटा मतलब चाहिँ नेता भएको हुनाले उहाँले सबैलाई आफ्नो साथमा राख्नुहुन्छ, यो मेरो विश्वास हो। त्यही मलाई पहल कदमीमा हुनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसो हुँदा हामी सल्लाह गर्छौँ। प्राइमरी कुरा सिङ्गो सङ्ख्या जोगाउने कुरा हो, अनि सेकेन्डरी कुरा शेरधन राई नै मुख्यमन्त्री हो कि अब त्यसो भीमा आचार्य हो कि अथवा अर्को फलाना हो कि भन्ने कुरा चाहिँ त्यसपछि सेकेन्डरी मतलब चाहिँ विषय हो। उनी थिए प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई। अफगानिस्तानको सत्ता तालिबानको हातमा पुगेपछि मुलुक छाड्न चाहनेहरूको लर्कोले अहिले पनि विमानस्थल र सिमानाकाहरू खचाखच छन्। तर केही पश्चिमा मुलुक बाहेक अरूले विस्थापित अफगानीहरूलाई शरण दिने बताएका छैनन्। यस्तो बेला भारतसँगको खुला सिमाना र सहज पहुँचका कारण अफगानिस्तानबाट विस्थापितले नेपाललाई पनि सुरक्षित स्थल बनाउन सक्ने देखिँदैछ। शरणार्थीका रूपमा अफगानीहरूको सम्भावित प्रवेशमा सतर्कता नअपनाएमा व्यवस्थापन र सुरक्षाका हिसाबले पनि नेपाललाई थप चुनौती हुन सक्दछ। विद्रोही समूह तालिबानले सत्ता हातमा लिएपछि देश छोड्न चाहने अफगान नागरिकहरूको भिड अहिले पाकिस्तानको सीमा क्षेत्र र विमानस्थलहरूमा देखिएका छन्। सयौं अफगानीहरू तेस्रो मुलुक जाने आशमा विमानस्थलमै बसिरहेका छन्। आफ्नो भूमि असुरक्षित भएपछि तेस्रो मुलुक जान चाहनेहरूले पश्चिमा मुलुक मात्रै होइन नेपाललाई पनि गन्तव्य बनाउन सक्ने देखिएको छ। त्यसरी अफगानिस्तानमा फेरिएको सत्ताले शरणार्थी बढाएर उनीहरू विभिन्न माध्यमबाट नेपालमा आए भने पहिलो चुनौती सुरक्षा संवेदनशीलतामै पर्ने विज्ञहरू बताउँछन्। रेफ्युजी चाहिँ कसरी छ भन्दा दुईवटा ठाउँबाट हुनसक्छ। एउटा एयरपोर्टको मार्ग उडेर पनि र अर्को खुला सिमाना, हाम्रो ठुलो मात्रामा खुला सिमाना दक्षिण देश भारतसँग जोडिएको कारणले र 24 आवर्स हाम्रो सुपरभिजन गर्ने मेकानिजम र यो मोनिटरिङ बढी कमजोरी हुनु भएको कारणले एउटा त्यो प्रब्लम हुनसक्छ भने दोस्रो कुरो चाहिँ के छ भन्दा नेपालभित्र यहाँ ठुलो मात्रामा चाहिँ स्लिपर सेलको रूपमा बसेका आतङ्कवादीहरू अहिले जुन दक्षिण एसियामा उक्साटको रूपमा लागेका छन् तालिबानको सक्सेससँग, उनीहरूले चाहिँ फेरि यहाँ एक्टिभ भएर उनीहरू क्रियाशील बन्न सक्छन्। यहाँभित्रका परियोजना र त्यस्ता दूतावासहरू सकिने ठाउँहरूमा चाहिँ सुरक्षाको लागि चाहिँ विशेष खालको ध्यान अहिलेको वर्तमान अवस्थामा उसले पुर्याउन सक्छ। हुन त अफगानिस्तानबाट दोहा, दुबई, शारजाह, कुवेत लगायतका स्थान हुँदै आउन सक्ने भएकाले अन्तर्राष्ट्रिय उडानमा नेपालले निगरानी बढाएको छ। तर तालिबानले सत्ता नियन्त्रणमा लिनु केही दिन अघि मात्रै 2 जना अफगानी नागरिक कूटनीतिक पासपोर्ट प्रयोग गरेर दोहा हुँदै नेपाल आएको देखिएको छ। त्यस यता वैधानिक रूपमा कोही पनि आएका छैनन्। तर अफगानिस्तानमा रहेका 22 जना भारतीय नागरिक भने नेपालमा आएको अध्यागमन विभागले जनाएको छ। अध्यागमनको तथ्याङ्क अनुसार नेपालमा अफगानिस्तानबाट कोही पनि नागरिक प्रवेश गरेका छैनन्। तर जसरी म्यानमारबाट विस्थापित भएर रोहिङ्गाले नेपाललाई संरक्षित स्थल बनाएका छन्, त्यसै गरी अफगानको द्वन्द्वबाट विस्थापित भएकाले पनि नेपाललाई नै सुरक्षित स्थल नबोलाउन भन्न सकिने अवस्था छैन, जसका लागि नेपालको आन्तरिक सुरक्षा पनि थप चुनौतीपूर्ण हुन सक्छ। अफगानिस्तानमा सृजना भएको परिस्थिति कूटनीतिक र सुरक्षा दुवै हिसाबले सिधा
नेपालसँग जोडिन्छ। सार्कको अध्यक्ष राष्ट्र भएकाले पनि नेपालले अफगानिस्तानको घटना र तालिबान सत्ताबारे सदस्य राष्ट्रहरूसँग छलफल गर्दै सुरक्षा संवेदनशीलतामा थप सतर्कता अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामराम हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशका स्थानीय तहमा भ्रष्टाचार बढ्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जमा परेका उजुरीको चाङले पनि बेथितिको एउटा चित्र प्रस्तुत गर्छ। तर उजुरी पर्ने क्रम तीव्र रहे पनि सुनुवाई र कारबाही भने न्यून छ। नेपालगञ्ज स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्पर्क कार्यालयले 2077 साउन 8 गते भेरी अस्पताल नेपालगञ्जमा स्ट्रिङ अपरेसन गर्यो। 16,01,397 रुपियाँ बरामद गरिएको यस अपरेसनमा लेखा अधिकृत सहित 15 जनालाई छानबिनको दायरामा ल्याएर मुद्दा चलायो। 2077 असार 22 गते इलाका प्रहरी कार्यालय खजुरा खुर्द बाँकेका प्रहरी नायब निरीक्षक र प्रहरी हवलदार घुस खाएको रकम सहित पक्राउ परे। लगतै 2077 मक्सिर 5 गते मालपोत कार्यालय तुलसीपुर दाङमा घुस बापतको 3,20,000 रुपियाँ सहित कार्यालय प्रमुख तथा अन्य 4 जना कर्मचारी स्ट्रिङ अपरेसनको फन्दामा परे। त्यसपछि अहिलेसम्म नेपालगञ्ज सम्पर्क कार्यालयले अर्को अपरेसन गर्न सकेको छैन। आयोगले एउटा कार्यविधि अब त्यसलाई बनाउँदैछ अहिले बनाउँदैछ। अब अदालतले रोकेको भनेको चाहिँ खालि आयोगबाट जुन हामीले सेवाग्राहीहरूलाई रकम उपलब्ध गराउँथ्यौँ त्यो रकम चाहिँ सेवाग्राहीले आफै चाहिँ रकम चाहिँ दिनुहुन्छ भने हामी स्ट्रिङ अपरेसनको केसमा चाहिँ सहजीकरण चाहिँ गर्छौँ। पछिल्लो समय स्थानीय सरकार भ्रष्टाचारमा लिप्त हुँदै गएका छन्। विकास निर्माण कार्य गर्दा आफ्ना समर्थक राखेर गठन गरिँदै आएका उपभोक्ता समितिद्वारा गुणस्तरहीन कार्य गर्ने गराउने र डिपिआर तयार पार्ने निहुमा समेत खुलेआम भ्रष्टाचार गर्ने जस्ता कार्य बढेको उजुरी पर्न थालेका छन्। क्वालिटीको उपभोक्ता समिति बनाएर उपभोक्ता समितिको कामलाई हामीले क्वालिटी इन्हान्स गर्न सक्यो भने चाहिँ एउटा मुख्य क्षेत्र चाहिँ आर्थिक अनुशासन कायम गर्न उपभोक्ता समितिको एउटा एरिया हुनसक्छ भने तिनवटा सरकारले संयुक्त रूपमा अनुदान दिने भएको भएर अनुदानलाई चाहिँ कसरी दोहोरोपना हटाउने भन्ने विषयमा पनि स्थानीय तहहरूमा चाहिँ ले काम गर्नुपर्ने देखिन्छ। अख्तियारको नेपालगञ्ज सम्पर्क कार्यालयमा आर्थिक वर्ष 2077-78 मा 776 वटा भ्रष्टाचारका उजुरी परेकामा 503 वटा माथि छानबिन भएको छ, जसमा सबैभन्दा बढी स्थानीय तहकै अनियमिततासँग सम्बन्धित छन्। बाँके, बर्दिया, दाङ र रोल्पासहित 4 जिल्लाका 36 पालिकामा काम गरिरहेको अख्तियारको नेपालगञ्ज स्थित सम्पर्क कार्यालयमा बाँकेकै स्थानीय तहका उजुरी बढी छन्। उजुरी र गुनासा जति नै बढे पनि छानबिन र कारबाही भने फिटिकै छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। कोभिडका कारण पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ। परीक्षण भने एकाएक घटेको छ। पिसिआर परीक्षण सङ्ख्या आज 8,000बाट तल झरेको छ। भदौ लागेपछि दैनिक 10,500 भन्दा बढीको पिसिआर परीक्षण भइरहेको थियो। परीक्षण घटेकाले आज नयाँ सङ्क्रमितको सङ्ख्या कम देखिएको छ। पछिल्लो 24 घण्टामा 7,700 जनाको पिसिआर परीक्षण गर्दा 18.5% अर्थात् 1,424 जनामा कोभिड देखिएको छ। यस्तै 5372 जनाको एन्टिजेन परीक्षण गर्दा 651 जनामा सङ्क्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा 667 सङ्क्रमित थपिएका छन्। काठमाडौँ, ललितपुर र झापा बाहेक अन्य जिल्लामा 100 भन्दा बढी सङ्क्रमित थपिएका छैनन्। आज थपिएका सङ्क्रमित मध्ये सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेर समूहका छन्। कोभिडका 36,000 सक्रिय सङ्क्रमित घरमै छन् भने 718 जनाको आइसियु र 166 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकामा दैनिक 700 टन फोहोर निस्कन्छ, तर फोहोर सङ्कलन नभएको 2 साता भयो। व्यवस्थापनमा महानगरको कमजोरीले एकातिर सडकमा फोहोरको थुप्रो देखिन थालेको छ भने अर्कातिर रोग फैलिने जोखिम पनि उत्तिकै बढेको छ। काठमाडौँ उपत्यकाबाट निस्कने फोहोर दैनिक 150 भन्दा बढी ट्रकले नुवाकोटको सिस्टोल ल्यान्डफिल साइटमा लान्थे। तर 2 साता यता
ती ट्रक गुडेका छैनन्। पानीले सडक हिलामे भई ट्रक लान सक्ने अवस्था नरहेको कारण जनाएर महानगरपालिकाले फोहोर सङ्कलन नै बन्द गरेको हो, जसका कारण उपत्यकाका टोलटोलमा फोहोरको थुप्रो देखिन थालेको छ। घरमा दुर्गन्ध फैलिएको भन्दै सडकमा थुपार्ने क्रम बढेको हो। व्यवस्था छैन, त्यसै छ गनाएर भित्र, त्यसै छ बारी अलिकति छ ठाउँ, त्यही पोको पारेर राखेको छैन, फाल्ने ठाउँ छैन। अब बागमतीमा लानु भएन, अनि त्यत्तिकै छ, के गर्नु। गन्नाइरहेछ, अनि त्यसपछि अब रोग पनि फैलिन सक्ने सम्भावना छ होइन। अब कसरी हुन्छ यो समस्या चाँडै अब समाधान गरोस् जस्तो लाग्छ। महानगरले भने अझै 15 दिन फोहोर सङ्कलन नगर्ने बताएको छ। सिस्टोल ल्यान्डफिल साइट भरिसकेको र त्यसको विकल्पमा नुवाकोटको बन्चरे डाँडामा ल्यान्डफिल साइट निर्माणको काम अन्तिममा पुगेको उसको भनाइ छ। फोहोर सङ्कलनमा समस्या भएको अहिले मात्र होइन, महानगरले समय समयमा विभिन्न बहानाबाजी गर्दै आएको छ। उसँग फोहोर व्यवस्थापनको दीर्घकालीन नीति नै छैन। कतिपयले कुहिने र नकुहिने छुट्याएर फोहोरलाई मोहोरमा परिणत गरिरहेका छन्, तर यतातर्फ महानगरको चासो नै छैन। सिस्टोल ल्यान्डफिल साइटको विकल्पमा बन्चरे डाँडा जाने हिसाबको पनि हाम्रो तयारी भइसकेको छ, त्यही यो समस्या समाधान हुन्छ। तर त्यो नै समस्या ल्यान्डफिल साइटको ले व्यवस्थापन गरेर समस्या समाधान होइन। समस्या के भने आफ्नै घर घरबाट स्रोतमा नै फोहोर व्यवस्थापन गर्न सकियो भने दिगो समस्या समाधान हुन्छ, होइन भने त्यो समस्या समाधान हुँदैन। यो आखिर एकचोटि लगेर फाल्यो, फेरि अनि त्यो भरिन्छ, अनि फेरि अर्को ल्यान्डफिल साइट खोल्नुपर्ने स्थिति हुन्छ। त्यो नहोस् भन्नको लागि हामीहरूले के गर्छ भने अब कम्पोस्ट प्लान्ट अनि त्यसपछि वेस्ट इनर्जी प्लान्टको कुरोले आइसकेको छ, त्यसमा उहाँहरूले सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले लागिराखेका छौँ। महानगरले 2 सातादेखि फोहोर सङ्कलन नगर्दा टोलटोलमा दुर्गन्ध बढेको छ। त्यति मात्र होइन, हैजा, झाडापखाला, दम, श्वास प्रश्वास र छाला सम्बन्धी रोगको जोखिम बढेको चिकित्सकहरूको भनाइ छ। यसमा चाहिँ विभिन्न ब्याक्टेरिया, भाइरसहरू, फङ्गसहरू हुन्छ। त्यो चाहिँ अहिले पानी परेको मौसममा चाहिँ त्यो पानीमा बगेर चाहिँ हाम्रो वाटर सोर्समा मिसिन सक्छ। जस्तो कि हाम्रो अन्डरग्राउन्ड वाटर हुनसक्छ, अथवा चाहिँ पाइपबाट आएको खानेपानी हुनसक्छ। त्यसमा मिसिएपछि चाहिँ अब जस्तो कि झाडापखाला अनि टाइफोइड, हेपाटाइटिस लगायत पानीबाट सर्न सक्ने विभिन्न रोगहरू, ब्याक्टेरिया, भाइरसको चाहिँ फैलिन सक्छ र एपिडेमिकको रूपमा जान सक्छ। त्यो चाहिँ एकदमै चिन्ताको विषय छ। र त्यो बाहेक चाहिँ यो दुर्गन्धहरूमा चाहिँ विभिन्न टक्सिक ग्यासहरू पनि निस्किन्छ र त्यसले एयर पोल्युसन पनि गर्न सक्छ लङ टर्ममा। त्यही भएर यसलाई चाहिँ हामीले एकदम सिरियसली लिनुपर्छ। फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडामा ल्यान्डफिल साइटको निर्माण गर्न थालेको 3 वर्ष भइसकेको छ। 2 वर्षमा सक्ने भनिएको थियो, तर ढिला सुस्तीमा कसैलाई जिम्मेवार बनाइएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। धान र गहुँका लागि रासायनिक मलको अभाव हुने देखिएपछि सरकारी तवरमै ल्याउने पहल अघि बढाइएको छ। सरकारले भारत, चीन, मलेसिया लगायत आधा दर्जन देशबाट मल ल्याउने पहल अघि बढाएको हो। नुहानी सस्तो हुने भएकाले सरकारले मुख्य जोड भारतबाटै ल्याउनेमा राखेको छ। मल आपूर्तिको जिम्मा पाएका कृषि सामग्री र साल ट्रेडिङ कम्पनीका गोदाम रित्तिन थालेका छन्। यी दुई कम्पनीसँग करिब 10,000 टन युरिया र 5,000 टन डिएपी मल छ। यसले धानका बाला लाग्न लागेको खेतको माग धान्दैन। सरकारी अधिकारीमा माग कसरी धान्ने भन्ने अन्यल छ। कृषि सामग्री र साल ट्रेडिङ कम्पनीले गरेका ठेक्का एकपछि अर्को गरी रद्द भइरहेकाले पनि अन्यल भएको हो। यो अन्यल चिर्न कृषि मन्त्रालयले भारत, चीन, मलेसिया, ओमान, बङ्गलादेश लगायतका देशसँग सरकारी तवरमा मल ल्याउने पहल थालेको छ। ती देशबाट मल किन्न मन्त्री परिषदले सैद्धान्तिक सहमति दिइसकेको छ। ढुवानी चाँडो हुने, लागत कम पर्ने लगायतका कारण देखाएर मन्त्रालयले भारतबाट ल्याउन चाहेको छ, तर भारतले जवाफ दिइसकेको छैन। हामी चाहिँ कति क्वान्टिटीमा कुन प्राइस भन्ने कुराहरूदेखि लिएर यावत खरिदका प्रक्रियाहरू सुरु गर्ने चाहिँ त्यसपछि हो। अहिलेसम्म चाहिँ हामी त्यो चाहिँ रेस्पोन्स कुरिरहेको मात्रै छ। मन्त्रालयका अनुसार चैत यता मल खरिदका 14वटा टेन्डर रद्द भएका छन्। ती सबै मलको मूल्य बढेकाले रद्द भएका हुन्। 1.5 वर्षमा अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य 45% बढेको छ। तर कृषि सामग्री र साल ट्रेडिङ कम्पनीका कर्मचारीले बढेको मूल्य अनुसार खरिद योजना नबनाएकाले टेन्डर रद्द भएका हुन्। कृषि सामग्री कम्पनीले 40,000 टन युरिया र 30,000 टन डिएपीका लागि 2वटा ठेक्का लगाएको छ। तर त्यो बढेको मूल्यमा
ठेकेदारले मल ल्याउनेमा कर्मचारी विश्वस्त छैनन्। ठेकेदारमा भर पर्ने भन्दा पनि कूटनीतिक पहल गरी सरकारी तवरबाटै मल ल्याउनु पर्ने जानकारहरूको सुझाव छ। जिटिजी गर्नको लागि सैद्धान्तिक सहमति चाहिँ सरकारले दिइसकेको परिप्रेक्ष्यमा मन्त्रालयले यसलाई थप पहल गरेर चाहिँ जिटिजीबाट मात्रै भए पनि क्राइसिस म्यानेज गर्नलाई चाहिँ हामी लाग्नुपर्ने हुन्छ र हामीले चाहिँ जिटिजी प्रक्रियालाई नै अलिअलि भए पनि थोरै मात्रामा 20-25 हजार 20-25 हजार युरिया र डिएपी पनि ल्याउनको लागि चाहिँ हामीले प्रयास गर्नुपर्ने हुन्छ। कृषि क्षेत्रमा सबैभन्दा बढी अनुदान रासायनिक मलमा छ, तर सरकारको व्यवस्थापकीय कमजोरीले मल अभावको समस्या भने जिउका तिउ छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ। काठमाडौँको विशेषता के भने चक्रपथको आसपास 5 देखि 10 किलोमिटरको दूरीमा रमणीय प्राकृतिक स्थानहरू छन्। जङ्गल, पहाड र झरनाहरू खोज्न धेरै टाढा पुग्नै नपर्ने, सहरी कोलाहल र उकुस मुकुसबाट केही समय आराम गरौँ न त भन्ने चाह भए सजिलै जान सकिने, धेरै तयारी गर्न पनि नपर्ने र खर्च पनि थोरै भए पुग्ने। बालाजु बाइपासबाट 10 किलोमिटर पर तीनपिप्ले छ। हामी बिहानै त्यहाँ पुग्यौं। तीनपिप्लेबाट केही बेर उकालो हिँड्यौं, सिँढीको बाटो पछ्याउँदै। हरियालीको बीचमा देखिने प्यागोडा र शिखर शैलीको भुवनेश्वरी मन्दिरको सुन्दरताको बयान दृश्यले नै गर्छ। पाँचमानेको फराकिलो चौर र वरपरका रमणीय दृश्य शब्दमा उत्रिनै मान्दैनन्। धेरै एमेजिङ, सोचेको भन्दा धेरै राम्रो छ। हामी बुद्धको प्रतिमालाई दायाँ पार्दै पाँचमाने पुग्यौं। काठमाडौँलाई काखैमा राखेको अग्लो पाँचमानेको गौरव र ऐतिहासिक महत्त्व पनि उत्तिकै छ। तिब्बतीयन र नेपालीहरूको युद्ध भएको ठाउँ हो कि खासै मेन ठाउँ चाहिँ यही हो। हामी हार्यौँ भन्ने किसिमको सम्झौता गर्न यो 5वटा माने चाहिँ उहाँहरूले चाहिँ बनाएर यो ठाउँमा 5वटा माने र तल 3 पिपल भन्ने ठाउँमा 3वटा पिपल आफ्नो साक्षीको रूपमा राखेर गएको छ। शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको जङ्गल हुँदै तारकेश्वर मन्दिरतर्फको शान्त बाटोमा मन त्यसै प्रफुल्लित हुन्छ। सल्ला, चिलाउने, कटुस, चाँप लगायतका बोट बिरुवाले ढाकेको जङ्गलै जङ्गल करिब 1 घण्टा हिँडेपछि तारकेश्वर मन्दिर पुगिन्छ। तारकेश्वर महादेवको पद्म पुराणमा समेत चर्चा छ। पदयात्राका लागि धेरै मानिसले यस्तै ठाउँहरू रोज्ने गर्छन्। यसमा पर्यटन बोर्ड र नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा लगायतले नयाँ गन्तव्यको पहिचान र प्रचार प्रसार गरिरहेको छ। काठमाडौँको वरिपरि हामीले 63वटा ट्रेकिङ ट्रेलहरू पत्ता लगाएका छौँ। त्यो मध्ये एउटा यो पनि हो। अर्को 2-3 वर्षसम्म नै हाम्रो टुरिस्टहरू त आउँदैन। सो नेप्लिजहरूलाई नि एक ठाउँबाट अर्को ठाउँ गरेर इकोनोमिक पनि हामीलाई सपोर्ट हुन्छ हैन। अनि स्थानीय तहसँगको सहकार्यमा विभिन्न समूह यस क्षेत्रको उत्थानमा लागेका छन्। आफूले उत्पादन गरेको चिजहरू बेच्नलाई पनि अब एकदम गाह्रो छ। अनि अब पब्लिक भेहिकलको एक्सेस छैन। अनि महानगरपालिकाको चाहिँ अब फोहोर मैला गुड्ने एउटा गाडीको बाटो मात्र भएको छ। काठमाडौँ नजिकका यस्ता रमणीय र महत्त्वपूर्ण स्थान धेरै छन् जसका लागि तपाईले रहर गरे पुग्छ, सजिलै सहरको भागदौडबाट मुक्ति मिल्छ। क्यामेरामा मुरारी घिमिरेका साथमा शर्मिला खनाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, विद्यालय तहमा विद्यार्थीको सिकाइ स्तर किन नसुध्रिएको होला? ए, शिक्षकले नपढाएर, बी, शिक्षा प्रणालीमै खोट, र सी, नपढे पनि हुने मानसिकता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, शिक्षकले नपढाएरमा 11%, बी, शिक्षा प्रणालीमै खोटमा 66% र सी, नपढे पनि हुने मानसिकतामा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। महालेखाले बारम्बार औल्याउँदा पनि सरकारी निकायमा उही प्रकृतिका व्यथित दोहोरिनुलाई के भन्नुहुन्छ? ए, सुधारको पहलै नहुनु, बी, दोषीमाथि कारवाही नहुनु, र सी, अव्यावहारिक खर्च प्रणाली। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। पछिल्लो समय प्राय बालबालिकाहरू मोबाइल, इन्टरनेट र टिभीको लतमा पर्दा उनीहरूको सृजनशीलता र पठन संस्कृति हराउँदै गएको छ, जसले बालबालिकाको प्रतिभा बाहिर आउन सकेको छैन। यसै सन्दर्भमा बुटवलमा भेला भएका लेखक तथा साहित्यकारलाई हामीले सोधेका छौँ, बालबालिकाको प्रतिभा प्रस्फुटन गर्न कस्ता बाल साहित्य आवश्यक छन्? जनताको आवाज। बालकहरूले बुझ्ने भाषामा पनि हुनु पर्यो र बुझ्ने भाषामा बोल्दै तिनीहरूलाई नयाँ नयाँ शब्दहरू बुझ्न प्रेरित गर्ने पनि हुनु पर्यो। अहिलेका बालबच्चाहरू धेरै एडभान्स छन्, टेक्नोलोजीसँग पनि जोडिएका छन्, त्यस कारणले त्योसँग मिल्दाजुल्दा साहित्य सिर्जनाहरू गरियो भने आजको यो समय सुहाउँदो बाल साहित्यले बालबालिकाहरूलाई चाहिँ आकर्षित गर्न सक्छ। साहित्य जीवनमुखी हुनका निम्ति नै हामीले बाल साहित्यलाई अगाडि बढाउनु पर्छ। कस्तो लेख्ने भन्दा नि त्यो लेखेको कुरालाई कसरी बच्चाहरूसँग पुर्याउने, पठन संस्कृतिको विकासका लागि लेखकहरूले नै, साहित्यकारहरूले नै, प्रकाशन गृहहरूले नै पनि अभियान चलाउनु पर्यो। बाल सुलभ, सरल र कलापूर्ण समय सापेक्ष साहित्यको आवश्यकता छ। बच्चाको मनोविज्ञानलाई आत्मसात गरेर लेखिएका रचनाहरू बच्चाले पढ्ने गर्छ अनि अध्ययन गर्छ, सुन्छ, हेर्छ। जस्तो कि बाल कलाकारहरूले गाएका गीतहरू बच्चाले खुब चाख दिएर हेरिरहेको हुन्छ। ललितपुरको नखु नजिकै 100 भन्दा बढी ज्येष्ठ नागरिकलाई राख्न मिल्ने वृद्धाश्रम सञ्चालनमा ल्याइएको छ। ज्यापु समाज ललितपुरले 110 शय्याको ज्येष्ठ नागरिक आनन्द निकेतन वृद्धाश्रम सञ्चालनमा ल्याएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आज वृद्धाश्रम उद्घाटन गरेका छन्। वृद्धाश्रम 1 रोपनी 13 आनामा फैलिएको छ। त्यो जग्गा स्थानीय अष्टमान महर्जनले दिएका हुन्। उनले वृद्धाश्रम बनाउन 50 लाख रुपियाँ पनि दिएका थिए। वृद्धाश्रम बनाउन भारतीय दूतावासले 5 करोड, ललितपुर महानगरले 3 करोड 14 लाख र बागमती प्रदेश सरकारले 2 करोड 91 लाख सहयोग गरेका थिए। वृद्धाश्रममा चिकित्सकीय सेवाका साथै अत्याधुनिक सुविधाहरू छन्। बसेर खानेपिने हो। अहिले त खानलाई पनि गाह्रो भइसक्यो भन्दाखेरि अब ज्येष्ठ नागरिकहरूले कसले स्याहार सुसार गर्ने त? सम्भव त भएन हैन। त्यो हिसाबमा सोचेको। अब त त्यति मात्रै होइन, यो त पूर्वदेखि पश्चिमसम्मको हामीले चाहिँ 110 बेडमा अब यो उहाँहरूको चाहियो भनेदेखि हुन त नेपाल सरकारको 10% पनि छ। ज्यापु समाजले अप्ठ्यारोमा परेका ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा निःशुल्क राख्ने बताएको छ। उद्घाटनका क्रममा वृद्धाश्रम निर्माणमा सहयोग गर्नेहरूलाई सम्मान गरिएको थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिजका लागि नेपालले अन्तिम टोलीको घोषणा गरेको छ। तीव्र गतिका बलर गुलसन झाले पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। नेपाल क्रिकेट सङ्घले आज गुलसनलाई समेट्दै त्रिकोणात्मक सिरिज र पपुवा न्यू गिनीसँगको खेलका लागि 17 खेलाडीको नाम सार्वजनिक गरेको हो। गुलसनले गत फागुनमा भएको मेयर्स कपमा उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपाल पुलिस क्लबले फाइनलमा एपिएफलाई पराजित गर्दै उपाधि जित्दा गुलसनले 4 विकेट लिएका थिए, जुन गुलसनको पहिलो राष्ट्रिय प्रतियोगिता थियो। बन्द प्रशिक्षणमा रहेका तीव्र गतिका बलर कमल सिंह ऐरी र स्पिनर साहब आलम बाहिरिएका छन्। रोहित पौडेल, शरद भेष्वाकर, पवन सराब र विक्रम सोबले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। ज्ञानेन्द्र मल्लको कप्तानी रहेको टोलीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, आरिफ शेख, सोमपाल कामी, कुशल मल्ल, अविनाश बोहरा, विनोद भण्डारी, सन्दीप लामिछाने, कुशल भुर्तेल, करण केसी र सुसन भारी रहेका छन्। नेपालले भदौ 28 देखि असोज 4 सम्म हुने त्रिकोणात्मक श्रृङ्खलामा घरेलु टोली ओमान र अमेरिकासँग 2-2 खेल खेल्नेछ। त्यसअघि नेपालले भदौ 20 र 23 गते पपुवा न्यू गिनीसँग 2 एकदिवसीय खेल्ने तालिका रहेको छ। 1.5 वर्ष अघि नेपालले घरेलु मैदानमा लिगमा डेब्यू गरेको थियो। त्यसबेला ओमानसँग 2 खेलमा पराजित भएको नेपालले अमेरिकालाई 2 खेलमै पराजित गरेको थियो। टोली डेभ वार्डमोर नेतृत्वमा आगामी मङ्गलबार ओमान जानेछ। 13औं दक्षिण एसियाली खेलकुद साग आयोजनामा भ्रष्टाचार भएको लेखा परीक्षणबाट खुलेको छ। महालेखा परीक्षकको कार्यालयले खेल सामग्री खरिदमा बजार भावभन्दा 5 गुणा बढीसम्म खर्च भएको औल्याएको छ। 2076 मङ्सिरमा भएको सागमा
1,24,49,00,000 रुपियाँ खर्च भएको थियो। महालेखाले त्यो खर्चलाई लिएर तयारीदेखि लागत अनुमान, खेल सामग्री, पेस्की लगायत विभिन्न शीर्षकमा प्रश्न उठाएको छ। सरकारले प्रतियोगिताको 3 महिना अगावै बजेट निकासा र साग आयोजना सम्बन्धी कार्यविधि स्वीकृत गरे पनि राष्ट्रिय खेलकुद परिषदले प्रक्रिया नै अगाडि नबढाई अन्तिममा आएर सोझै खरिद गर्नुलाई महालेखाले अनुपयुक्त भनेको छ। त्योभन्दा पनि लागत अनुमानमा गम्भीर प्रश्न उठाइएको छ। आफैले गठन गरेको समितिले तयार पारेको लागत अनुमानलाई व्यवस्था गरी आपूर्तिकर्ताले पेश गरेको दर रेटलाई आधार मानेर परिषदले 41 करोडको सामग्री किनेको महालेखाको प्रतिवेदनबाट खुलासा भएको छ। प्रतिवेदन अनुसार परिषदका अधिकारीले 1700 रुपियाँ पर्ने कबड्डीको म्याट 3000, 25,000 रुपियाँ पर्ने स्कोरबोर्ड 1.5 लाख, 4,000 भन्दा कम पर्ने बक्सिङ ग्लोभ्स 15,000 रुपियाँका दरले किनेर भ्रष्टाचार गरेका हुन्। त्यति मात्र होइन, खेल सामग्रीको गुणस्तरमा र परिमाणमा पनि प्रश्न उठाइएको छ। आपूर्तिकर्ताले खेल सामग्रीको ब्रान्ड, कम्पनी, उत्पादन भएको देश लगायतको स्पेसिफिकेसन नै नखुलाई बिल पेश गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। खेल सामग्री तोकिएको गुणस्तर र परिमाणमा प्राप्त भएको सुनिश्चित हुन नसकेको भनिएको छ। सागमा आपूर्तिकर्ताले राइफल र पिस्तोल उपलब्ध नगराएकाले सुटिङ खेल प्रभावित मात्र भएको थिएन, नेपाली खेलाडीले लज्जित महसुस गर्नु परेको थियो। सामान आपूर्ति नगर्ने कम्पनीलाई परिषदले कारबाही गरेको छैन। त्यो कम्पनीले 16 करोड 35 लाख रुपियाँको सामग्री किन्ने जिम्मा पाएको थियो। महालेखाले त्यो कम्पनीलाई कालो सूचीमा राख्न भनेको छ। यस्तै पोसाक खरिदमा पनि प्रश्न उठाइएको छ। सदस्य सचिव रमेश सिलवालले निर्देशिका विपरीत 400 भन्दा बढी पदाधिकारी, कर्मचारी र विशिष्ट व्यक्तिलाई पोसाक उपलब्ध गराएर 33,68,000 रुपियाँ व्ययभार पारेको प्रतिवेदनमा उल्लेख छ। परिषदमा कतिसम्म व्यथिति छ भन्ने त पेस्की दिएको मिति र प्रायोजन नै नखुलाइनुले प्रश्न पार्छ। महालेखाले 2315 जनाको नाममा रहेको 1,25 करोड रुपियाँ पेस्की ब्याज समेत असुलेर फर्छौट गर्न भनेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार सकियो। नमस्ते।